Namaste everyone. We are so happy to share that we have reached 4,000 subscribers on our YouTube channel. Your support and love mean the world to us. Thank you very much for being part of this journey. Let's continue learning and growing together. धन्यवाद. र आज हामीले बीबीए र एमबीए को लागि क्यापिटल स्ट्रक्चर म्यानेजमेन्टबाट वारन्ट्स र कन्भर्टिबल्सको डे 4 को इन डेप्थ भर्जन को हामीले भिडियो लिएर आएको छौं. सो लेट्स स्टार्ट द क्लास फ्रम द टुडेज कोट. इन्स्पिरेसन डज एक्जिस्ट बट इट मस्ट फाइन्ड यु वर्किङ. प्रेरणा अवश्य हुन्छ तर यसले तपाईलाई काम गर्दै पाउनुपर्छ. हामी यी कोटको साथमा हामीले आजको क्लास हामी सुरु गर्दिन चाहन्छौँ र आजको क्वेशन हामीले 2021 क्वेशन नम्बर 3 पास्ट इयरको हामीले क्वेशन लिएर आएको छौँ र क्वेशनले के भन्छ भने द एनटीएल कम्पनी निड्स एडिसनल लङ टर्म फन्ड अमाउन्टेड ₹12 मिलियन. यो कम्पनीलाई हैन लङ टर्म फन्ड 12 मिलियनको खाँचो छ. कम्पनी चाहिँ एक्सपेन्सन गर्न चाहन्छ होला, त्यसैले 12 मिलियन लोनको खाँचो छ. It wants to fulfill the fund through exercise of warrant. र अब हामीले 12 मिलियन पैसा हामीले कहाँबाट रेज गर्ने होला? सो 12 मिलियनको पैसा हामीले कहाँबाट रेज गर्छौँ भने थ्रु एक्सरसाइज अफ वारन्ट. यो एक्सरसाइज अफ वारन्ट भनेको कम्पनीले वारन्ट इस्यु गर्छ र पछि वारन्ट होल्डरले त्यो वारन्टलाई केमा सेयरमा चाहिँ एक्सरसाइज गरिदिन्छ. भनेको वारन्टबाट पब्लिकहरूले के गर्न पाउँछ भने सेयर किन्ने चाहिँ किन्न सक्छ. एन्ड ब्यालेन्स थ्रु 10% ब्याङ्क लोन हो. हामीहरू 12 मिलियनको केही पैसा हामीले वारन्ट एक्सरसाइज गरेर कम्पनीले सेयर मार्फत पाउनेछ र केही पैसा कम्पनीले 10% ब्याङ्क लोन पनि कम्पनीले लिनेवाला छ. इट ह्याज 50,000 8% डिभेन्चर विथ वारन्ट्स आउटस्ट्यान्डिङ. अब हामीलाई क्वेसनले के भन्छ भने क्वेसनमा अलरेडी पास्ट आउटस्ट्यान्डिङ भनेको सब्सक्राइब बाई द पब्लिक इन द पास्ट. सो पास्टमा कम्पनीले अलरेडी डिभेन्चर इस्यु गरिसकेको छ र त्यो डिभेन्चरमा के अट्याच गरिदिएको छ भने वारन्ट अट्याच गरिदिएको छ. भनेको मतलब यसलाई हामीले के भनिदिनु पर्छ भने अट्याचेबल वारन्ट. कम्पनीले डिभेन्चर बेचिरहेछ तर डिभेन्चर सँगसँगै कम्पनीले वारन्ट पनि कम्पनीले दिँदो रहेछ. अब यहाँ के भन्छ भने जुन हामीले डिभेन्चर हैन आउटस्ट्यान्डिङ छ, पुरानो डिभेन्चर छ हैन, यो 50,000 छ र एउटा डिभेन्चरको पार भ्यालु जेनरली 1000 हुन्छ. त हामीले 1000 इन्टु 50,000 गर्ने हो भने त्यति हामीले फेस भ्यालुको डिभेन्चर हामीले अलरेडी पास्टमा इस्यु गरिसकेका छौँ र कुपन रेट हाम्रो कति रहेछ भने 8% छ. एन्ड द्याट एक्सपायर इन 5 इयर्स. र यो हाम्रो नि यो हाम्रो बोन्ड र वारन्ट कहिले एक्सपायर हुनेवाला छ भने आउने 5 वर्षमा हाम्रो के हुनेवाला छ भने एक्सपायर हुनेवाला छ. इच वारन्ट इन्टाइटल्स द होल्डर टु पर्चेस 2 सेयर्स अफ कमन स्टक. अब जो वारन्ट होल्डर हुन्छ नि, जसले वारन्ट लिएको हुन्छ हैन, त्यो वारन्ट होल्डर भन्छौँ. र वारन्ट होल्डरसँग एक्सक्लुसिभ राइट के हुन्छ भने उसले फिक्स्ड प्राइसमा, फिक्स्ड टाइममा, फिक्स्ड नम्बरमा सेयर किन्न पाउँछ. त यहाँ हामी के गर्न पाउँछ भने एउटा वारन्ट बराबर हामीले दुईटा हामीले कमन सेयर चाहिँ हामीले कम्पनीबाट चाहिँ हामीले लिन पाउँछौँ. कसले लिन पाउँछ भन्दा वारन्ट होल्डरले चाहिँ लिन पाउँछ. 8 एक्सरसाइज प्राइस अफ ₹100 पर सेयर. एक्सरसाइज प्राइस भनेको जब वारन्टबाट हामीले कम्पनीको सेयर किन्ने अधिकार छ भने त हामीले ₹100 पर सेयरले फिक्स प्राइस ₹100 पर सेयरले हामीले कम्पनीको सेयर किन्न पाउँछौँ. रिगार्डलेस अफ एनी प्राइस इन द मार्केट. मार्केटमा जतिसुकै होस् 150, 200, 400, 500 जतिसुकै भए पनि यहाँ वारन्ट होल्डरलाई इन्टरटेन्ड हुन्छ क्या, उसले 100 कै रेटमा चाहिँ सेयर किन्न पाउँछ. त्यसैले यसलाई हामी के भन्छौँ भने एक्सरसाइज प्राइस भन्छौँ. टोटल एसेट अफ द फर्म बिफोर द एक्सरसाइज अफ वारन्ट इज 40 मिलियन. अब यसमा ध्यान दिनुपर्छ. अहिले कम्पनीसँग टोटल एसेट छ कति त टोटल एसेट कम्पनीसँग बिफोर द एक्सरसाइज अफ वारन्ट भनेको ठ्याक्कै क्या हामीले वारन्ट एक्सरसाइज हुन बाँकी छ. वारन्ट एक्सरसाइज हुन बाँकी छ
त्यो कन्डिसनमा होइन कम्पनीको टोटल एसेट हाम्रो कति रहेछ भने 40 मिलियन। अनि सर यो भनेको के कम्पनीको यो जुन होइन हाम्रो डेट फाइनेन्सिङ 10% ब्याङ्क लोन सबै इन्क्लुड छ त? यस, ब्याङ्क लोन हामीले अलरेडी इस्यु गरेको होला, सबै कुरा यसमा इन्क्लुड मान्नु पर्यो। तर के इन्क्लुड मान्नु परेन भने दो सेयर्स विच विल बी पर्चेज थ्रु द वारन्ट। वारन्टबाट जुन हामीले नयाँ सेयर पाउँछ नि त्यो सेयर हाम्रो यसमा इन्क्लुड छैन, त्यसको होइन पैसा हाम्रो टोटल एसेटमा इन्क्लुड छैन। टोटल एसेट इक्वल्स टु टोटल लाइबिलिटी हुन्छ, त्यसै कारणले त्यो पैसा हाम्रो यसमा छैन मान्नु पर्यो। 2 लाख सेयर्स आउटस्ट्यान्डिङ र कम्पनीसँग नि जम्मा 2 लाखको सेयर्स हाम्रो के छ भने आउटस्ट्यान्डिङ छ। एन्ड अपरेटिङ प्रफिट भनेको इबिआइटी, कम्पनीको इबिआइटी रेट हाम्रो कति छ भने 30% अफ टोटल एसेट। जेनरली हामीले अपरेटिङ प्रफिट नि टोटल एसेटमै दिएको हुन्छ, भनेको मतलब यदि यो 30%ले हामीले 40 मिलियन टोटल एसेटको निकालिदिने हो भने त 12 मिलियन हाम्रो के हुनेवाला छ भने यो चाहिँ हाम्रो टोटल इबिआइटी हुनेवाला छ। र कहिले हुन्छ भने बिफोर एक्सर्साइज अफ वारन्टको बेलामा हुनेछ। एन्ड मार्जिनल ट्याक्स रेट हामीलाई कति दिएको छ भने 40% हामीलाई दिएको छ। ल अब हामीले हेरौँ त हाम्रो पहिलो रिक्वायरमेन्ट हामीलाई के भन्छ, हाउ मेनी सेयर्स सुड बी इस्युड, कम्पनीले कतिवटा सेयर चाहिँ इस्यु गर्नुपर्छ होला इफ अल वारन्ट्स आर एक्सर्साइज्ड। यसको मतलब हामीले पब्लिकलाई डिबेन्चरसँग वारन्ट पनि दिएका छौँ र वारन्ट होल्डरसँग राइट के छ भने उसले वारन्टलाई एक्सर्साइज गरेर सेयर किन्न पाउँछ। ल मानौँ सबै वारन्ट 50,000 डिबेन्चर भनेको 50,000 वारन्ट होइन। सो 50,000 वारन्ट सबै एक्सर्साइज भयो भने त कम्पनीले होइन कति नयाँ सेयर चाहिँ इस्यु गर्न पाउँछ थ्रु वारन्टबाट। त यसमा हामीसँग धेरै रिक्वायरमेन्ट छ, बट वी आर नट गोइङ टु सो यु द अदर रिक्वायरमेन्ट राइट नाउ। पहिला हामी फर्स्ट पार्टको सल्युसन हामी गर्नेछौँ एन्ड देन आफ्टर वी सेल सो यु। त सबभन्दा पहिले हामी के गरिदिउँ भने गिभन पार्टलाई लेखिदिउँ न, एडिसनल लङ टर्म फन्ड निडेड। हामीलाई अकर्डिङ टु क्वेसन कति लङ टर्म फन्डको खाँचो छ भने क्वेसनले भनिसकेछ 12 मिलियन हाम्रो फन्डको खाँचो छ। त हामीले के गरिदिनु पर्यो, त्यहाँ हामीले 12 मिलियन लेखिदियौँ। सोर्सेस अफ फन्ड, अब यो 12 मिलियन चाहिँ हामीले कुन कुन सोर्सेसबाट रेज गर्ने होला, कलेक्सन गर्ने होला भन्दा पहिलो सोर्स छ एक्सर्साइज अफ वारन्ट। पहिला त हामीले वारन्ट होल्डरहरूले वारन्टलाई सेयरमा चाहिँ कन्भर्ट गरेर वारन्ट एक्सर्साइज गरेर हामीलाई पैसा आउँछ र ब्यालेन्स र बाँकी पैसा हामीले कहाँबाट उठाउनु पर्छ भने ब्याङ्क लोन 10% हामीले ब्याङ्क लोनबाट हामीले के गरिदिनु पर्छ भने बाँकी पैसा उठाउनु पर्यो, क्वेसनले भनेको छ। र डिबेन्चर्स विथ वारन्टमा हामीलाई के दिएको छ भने नम्बर अफ डिबेन्चर आउटस्ट्यान्डिङ, कम्पनीले पास्टमा कति डिबेन्चर विथ वारन्ट इस्यु गरिसकेको छ त हामीले भनेको छ 50,000 भनेर। त 50,000 हामीले 8% डिबेन्चर विथ वारन्ट हामीले पास्टमा इस्यु गरिसकेका छौँ। र यसको हाम्रो कुपन रेट हाम्रो कति रहेछ भने यहाँ हामी हेर्न सक्छौँ, यसको कुपन रेट हाम्रो चाहिँ 8% रहेछ होइन, एकदम सिम्पल छ। र त्यसपछि वारन्ट एक्सपिरेसन पिरियड, एक्सपिरेसन भनेको एक्सपायर हुने। सो वारन्ट एक्सपिरेसन पिरियड हाम्रो कति छ त, कहिले वारन्ट एक्सपायर हुन्छ भने 5 इयर्समा गएर वारन्ट एक्सपायर हुन्छ है। अनि भन्छ त्यसपछि हामीलाई अगाडि के भन्छ हेरौँ त। ल यसपछि हामीले भन्छ वारन्ट एक्सर्साइज रेसियो ह्यास, भनेको एउटा वारन्ट बराबर हामीले कतिवटा सेयर किन्न पाउँछौँ त माथि भनिदिएको छ एउटा वारन्टबाट हामीले 2टा सेयर चाहिँ हाम्रो किन्ने अधिकार छ। त्यसलाई नै हामीले के भनिदिनु पर्छ भने वारन्ट एक्सर्साइज रेसियो भनेर हामीले 2 चाहिँ हामीले भनिदिएको छौँ। एक्सर्साइज प्राइस पर सेयर, यदि वारन्टबाट सेयर किन्ने हो भने एउटा सेयर बापत हामीले कम्पनीलाई कति दिनुपर्ने हुन्छ, कुन फिक्स रेटमा किन्न पाउँछौँ भने 100 को रेटमा चाहिँ हामीले किन्न पाउँछौँ। त यो भनेको हाम्रो एक्सर्साइज प्राइस पर सेयर भनेर हामीले यसलाई भन्न सक्छौँ। एन्ड टोटल एसेट बिफोर एक्सर्साइज अफ वारन्ट, सो अकर्डिङ टु क्वेसन हामीसँग टोटल एसेट छ कति, त यहाँ भनिदिएको छ टोटल एसेट भनेको हाम्रो 40 मिलियन छ, त्यही 40 मिलियन चाहिँ यसमा हामीले लेखिदिनु पर्यो। अनि सेयर आउटस्ट्यान्डिङ बिफोर एक्सर्साइज अफ वारन्ट,
त अहिले हामीले वारेन्ट एक्सर्साइज गरेको छैन र अहिले कम्पनीसँग ओल्ड सेयर भनेको कमन सेयर छ कति भन्दाखेरि हामीलाई क्वेसनमा दिएको छ 2 लाख हाम्रो सेयर रहेछ क्या जम्मा। अनि EBIT रेट अन टोटल एसेट, त्यो EBIT को रेट भनेर हामीलाई 30% दिएको हुनाले यहाँ 30% भनिदियौँ र लास्टमा मार्जिनल ट्याक्स रेट भनेको हामीलाई 40% दिएको छ एन्ड द्याट्स अल। सो यसरी हामीले के गरिदियो भने यसरी हामीले सबै गिभन इन्फर्मेसनहरू हामीले चाहिँ लेखिसक्यौँ र अब हामीले के गर्नु छ भने त्यो क्वेसनको रिक्वायरमेन्ट के थियो, हाउ मेनी सेयर्स क्यान बी इस्युड थ्रु द वारन्ट। अब वारन्टबाट हामीले कति सेयर इस्यु गर्नुला भन्दा पहिला के लेखिदिनु पर्यो भने नम्बर अफ सेयर इस्युड इफ अल वारन्ट्स आर एक्सर्साइज। जम्मै वारन्ट सबै 50,000 डिभेन्चर भनेको 50,000 वारन्ट, 50,000 वारन्टलाई एक्सर्साइज गर्ने हो भने कति सेयर आउँछ, यसलाई पहिला हामीले ओरल एन्सर दिनु। ओरली एउटा वारन्ट बराबर 2टा सेयर, त 50,000 वारन्ट बराबर 50,000 × 2 गरिदिने हो भने त 1 लाख सेयर। त हामीले के गरिदिन्छौँ, नम्बर अफ न्यू सेयर आफ्टर एक्सर्साइज अफ अल वारन्ट्स, त नम्बर अफ वारन्ट्स मल्टिप्लाइड बाई वारन्ट एक्सर्साइज रेसियो। अथवा यो फर्मुला मन परेन भने तपाईँले डिभेन्चरसँगै वारन्ट भएको कारणले नम्बर अफ डिभेन्चर इन्टु नम्बर अफ सेयर पर डिभेन्चर। त नम्बर अफ डिभेन्चर हाम्रो कति रहेछ भन्दा यहाँ हामी हेर्न सक्छौँ 50,000 छ क्या। त हामीले नम्बर अफ डिभेन्चरमा 50,000 लेखिदिने र नम्बर हाम्रो एक्सर्साइज रेसियो भनेको 2 रहेछ क्या, त 2 ले मल्टिप्लाई गरिदिने र जम्मा हाम्रो आन्सर कति आउँछ भने 1 लाख हाम्रो एन्सर आयो। त यो 1 लाखबाट हामीले के बुझ्ने, यदि सबै वारन्ट एक्सर्साइज गर्ने हो भने देन कम्पनीज न्यू सेयर इस्युड विल बी 1 लाख सेयर हैन, कम्पनीको नयाँ सेयर चाहिँ मार्केटमा इस्यु हुनेछ। अब हामीले कहाँ आइपुग्यो भने हामी नेक्स्ट रिक्वायरमेन्टमा आइपुग्यौँ। सो हामी हेरौँ त नेक्स्ट रिक्वायरमेन्ट हाम्रो के रहेछ। सो यहाँ नेक्स्ट रिक्वायरमेन्टमा हामी जाने हो भने के भन्छ हेरौँ, हाउ मच फन्ड क्यान बी रेज्ड, कति फन्ड हामीले रेज गर्न सक्छौँ, कति हामीले फाइनेन्स रेज गर्न सक्छौँ हैन, इफ अल वारन्ट्स आर एक्सर्साइज। ल सबै वारन्ट जम्मा 1 लाख आन्सर निकाल्यो होइन, त्यो सबै 1 लाख यदि सेयर होइन पब्लिकले किन्यो भने त कम्पनीसँग कति फन्ड आउँछ होला, त कम्पनीसँग कति फन्ड आउँछ हामीले त्यो निकाल्न चाहन्छौँ भने त सबभन्दा पहिले त हामीले के गरिदिनु पर्यो, त हामीले फर्मुला लेख्नु पर्यो, फन्ड रेज्ड इफ अल वारन्ट्स आर एक्सर्साइज। अब एक्सर्साइज प्राइस पर सेयर 100 त दिएको छ, तर क्वेसनमा हामीलाई मार्केट प्राइस अहिलेसम्म भनेको छैन, मार्केट प्राइस हामीलाई भनेको छैन भने हामीले के एज्युम गरिदिउँ भने कि अहिले यसको मार्केट प्राइस 100 नै छ, अहिले यसको मार्केट प्राइस 100 नै छ भनेर हामीले एज्युम गरिदिनु पर्यो। किनभने मार्केटमा 120, 150, 250 जेसुकै पनि हुन सक्थ्यो, तर अहिले नभनेको हुनाले टोटल फन्ड इज इक्वल टु नम्बर अफ सेयर्स मल्टिप्लाइड बाई हैन एक्सर्साइज पर सेयर। र मार्केट प्राइस दिए पनि यसमा किन काम लाग्दैन, हामीले मार्केट प्राइस दिए पनि किन काम लाग्दैन भने त पब्लिकसँग त अलरेडी राइट छ नि, सेयर उसले कतिमा किन्छ होला, बजार दाम जेसुकै भए पनि 200-250 जेसुकै भए पनि उसले त एक्सर्साइज प्राइसमै नै किन्न पाउँछ। त कम्पनीसँग फन्ड कति आउँछ भने भन्दा नम्बर अफ सेयर्स, अघि हामीले 1 लाख सेयर निकालेको छौँ, यही हालिदिनु पर्यो र एउटा सेयरको एक्सर्साइज प्राइस भनेको हामीलाई कति छ भने 100 दिएको छ र त्यही 100 हालिदिनु पर्यो र जम्मै क्यालकुलेसन गरिदिनु हो भने हाम्रो 10 मिलियन भयो क्या। 10 मिलियन भनेको 1 करोड। सो 1 करोड होइन फन्ड हाम्रो कम्पनीले पाउनेछ यदि सबै वारन्ट के भइदियो भने एक्सर्साइज भइदियो। ओके, सो यो रिक्वायरमेन्ट पछि अब हामी कहाँ जाँदैछौँ भने रिक्वायरमेन्ट नम्बर हामी सीमा जाँदैछौँ। सो सी को रिक्वायरमेन्ट हामीले पढौँ, हाउ मच फन्ड सुड बी फाइनेन्स्ड विथ डेट। अब कर्जा लिएर 10% ब्याङ्क लोन लिएर होइन हामीले कर्जाबाट कति फाइनेन्स गर्ने होला, 12 लाख हामीले निडेड छ, 12 लाख मध्ये हामीले कर्जाबाट हामीले कति काम हामीले चलाउनु पर्यो भन्दाखेरि हाउ मच फन्ड सुड बी फाइनेन्स विथ डेट इफ अल वारन्ट्स आर एक्सर्साइज। सो पुरै वारन्ट एक्सर्साइज भयो भने वारन्टबाट जति पैसा कलेक्सन भयो 12 मिलियनबाट जति कलेक्सन भयो त्यसबाहेक कलेक्सन हुन नसकेको हामीले अमाउन्ट
कहाँबाट उठाउनुपर्छ भने डेटबाट उठाउनुपर्छ। त्यसैले हामी आन्सर हेरौँ त। त्यसको आन्सर हामीले हेर्नु छ भने त पहिला हामी रिक्वायरमेन्ट नम्बर चाहिँ फन्ड टु बी फाइनेन्स विथ डेट, र डेटबाट हामीले कति पैसा आउँछ भने पहिला के लेखिदिने, फन्ड टु बी फाइनेन्स विथ डेट इज इक्वल टु टोटल फन्ड निडेड। हामीलाई टोटल फन्ड हामीलाई कति चाहिएको छ, यहाँबाट हामीले के माइनस गरिदिनु पर्छ भने फन्ड रेज्ड थ्रु वारन्ट, फन्ड रेज्ड विथ वारन्ट हामीले माइनस गरिदिनु पर्यो। र टोटल फन्ड भनेको त हामीलाई दिएकै छ नि 12 मिलियन, त टोटल फन्ड भनेको त हामीलाई 12 मिलियन दिएकै छ, र अघि हामीले वारन्टबाट नि जम्मा 1 मिलियन चाहिँ हामीले 10 मिलियन चाहिँ हामीले के गर्छ भने हामीले रेज गर्छौँ। त वारन्टबाट हामीले वारन्टलाई सेयरमा कन्भर्ट गरेर हामीले 10 मिलियन चाहिँ हामीले कलेक्सन गरिसकेका हुन्छौँ होइन, यो 10 मिलियन। त अब हामीले के गरिदिनु पर्छ भने 12 मिलियन माइनस 10 मिलियन गरिदिने हो भने त हाम्रो आन्सर कति आउँछ, 2 मिलियन। वाट डज दिस आन्सर मिन, यो आन्सरको मतलब के हुन्छ भने होइन, वारन्टबाट 10 मिलियन पैसा आउँछ, 12 मिलियन चाहियो, त्यसैले 2 मिलियन हाम्रो कहाँबाट आउनुपर्छ भने डेटबाट, ब्याङ्क लोनबाट चाहिँ आउनुपर्छ। र यति हामीले गरिसकेपछि नि अब हामी जाँदैछौँ नेक्स्ट रिक्वायरमेन्टमा, द्याट इज रिक्वायरमेन्ट नम्बर हामी डीमा आउन चाहन्छौँ। सो डीको रिक्वायरमेन्ट क्वेसनले के भन्छ, डिटर्मिन द थ्योरिटिकल भ्यालु अफ वारन्ट अन द फलोइङ मार्केट सेयर प्राइसेस। अब वारन्ट एउटा सेक्युरिटी हो, वारन्ट एउटा हाम्रो सेक्युरिटी हो, एन्ड विच गिभ्स राइट टु द वारन्ट होल्डर टु बाई सर्टेन नम्बर अफ सेयर एट अ सर्टेन प्राइस विदिन सर्टेन पिरियड। अब वारन्टको पनि भ्यालु हुनसक्छ है, जबसम्म वारन्ट एक्सपायर हुँदैन वारन्टको पनि भ्यालु हुनसक्छ। वारन्टले आफ्नो भ्यालु कहाँबाट लिन्छ, यो त एउटा कल अप्सन हो, यसले आफ्नो भ्यालु कहाँबाट लिन्छ भने मार्केट प्राइसबाट। मार्केट प्राइस बढ्यो भने यो पनि भ्यालु बढ्छ, मार्केट प्राइस घट्यो भने यो पनि भ्यालु घट्छ। अनि हामीलाई सेयर प्राइस भनेर 90 पर सेयर दिएको छ, अर्को 120 पर सेयर, यो मार्केट प्राइस दिएको हो, र 110 पर सेयर। सो 3 पल्ट हामीले के गरिदिनु पर्छ भने वारन्टको हामीले प्राइस हामीले होइन थ्योरिटिकल भ्यालु चाहिँ हामीले 3 पल्ट चाहिँ हामीले निकालिदिनु छ। सो लेट्स से त पहिला हामी के गरिदिने, रिक्वायरमेन्ट नम्बर डी थ्योरिटिकल भ्यालु अफ वारन्ट TVW, थ्योरिटिकल भ्यालु अफ वारन्ट निकाल्नु छ भने त तपाईँले पहिला फर्मुला चाहियो, र फर्मुलामा पहिला P0 लेख्नुहोस्, करेन्ट प्राइसबाट एक्सर्साइज प्राइसलाई माइनस गरिदिने, अनि यसले ह्यासले मल्टिप्लाई गरिदिने, अनि कमा 0 अनि ब्र्याकेट दिने, र लास्टमा हामीले म्याक्स गरिदिने। के हो यसको मतलब, यसको मतलब होइन करेन्ट प्राइस एक्सर्साइज प्राइसभन्दा बढी भयो भने अनि हामीले बेनिफिट हुन्छ। मार्केटमा 120 छ तर किन्ने अधिकार 100, अनि हामीले वारन्टको भ्यालु छ क्या, दमदार वारन्ट छ। त्यसै कारणले पहिला हामीले के गरिदिनु पर्यो भने ल पहिला हामी यो हामीले गर्दैछौँ। हामी के गर्दैछौँ भने नम्बर 1मा हामीले के भनेको थियो भने नम्बर 1मा भनेको थियो कि हाम्रो यदि मार्केट प्राइस 90 पुग्छ भने त मार्केट प्राइस 90 पुग्नुको मतलब हामीले M0 को ठाउँमा होइन कति हालिदिने, P0 को ठाउँमा हामीले कति हालिदिनु पर्छ भने 90 हालिदिनु पर्यो। एक्सर्साइज प्राइस इज कन्स्टेन्ट, सुरुमै दिएको थियो एक्सर्साइज प्राइस भनेको 100, त्यही 100 हामीले लेख्नु पर्यो। ह्यास भनेको 2, र जम्मै क्यालकुलेसन गर्दा -10 × 2 -20। तर हामीलाई म्याक्सिमम चाहियो, वारन्टको भ्यालु कहिले पनि 0 भन्दा माइनसमा आउँदैन, त्यसै कारणले गर्दा यसको भ्यालु हामीले कति भनिदिनु पर्यो, 0। त यो भनेको जब मार्केट प्राइस होइन 90 हुन्छ भने वारन्ट भनेको केही भ्यालु हुँदैन, वारन्टको कुनै मोनिटरी भ्यालु छैन, यो हाम्रो कचरा जस्तै क्या, फाल्तु केही भ्यालु छैन। अब हामी के गर्दैछौँ भने मार्केट प्राइस 120 राख्दैछौँ। अब हाम्रो केही भ्यालु होला, P0 को ठाउँमा 120, एक्सर्साइज प्राइस सेम राखिदिनु पर्यो, ह्यास सेम राखिदिनु पर्यो, र यहाँबाट 20 × 2, त 20 × 2 गर्दा हाम्रो 40,0। अब 40 ठुलो कि 0 ठुलो, 40। त यहाँ हामी के भन्छ भने एउटा वारन्टको भ्यालु कति हुन्छ भने 40 रुपिस भ्यालु हुन्छ। त एउटा वारन्टबाट हामीलाई 40 रुपिसको हामीलाई के हुनेवाला छ भने बेनिफिट हुनेवाला छ। र लास्टमा 110 भनेको छ, त फेरि P0 को ठाउँमा 110 - 100 × 2 जम्मै क्यालकुलेसन गरिदिने हो भने 20,0, र यहाँ चाहिँ हाम्रो एउटा वारन्टको भ्यालु कति हुन्छ भने 20 रुपिस। त्यसैले वारन्ट भ्यालु हेज डाइरेक्ट रिलेसन विथ द मार्केट प्राइस भनेर हामीले यसलाई बुझिदिनु पर्यो।
अब हामीले क्वेसनको लास्ट रिक्वायरमेन्टमा आइसक्यौँ, ई नम्बरको रिक्वायरमेन्टमा आइसक्यौँ। सो लेट्स से ई नम्बरको रिक्वायरमेन्टले के भन्छ, वाट इज अर्निङ पर सेयर, इपिएस निकाल्नु छ। वाट इज अर्निङ पर सेयर अनि के त बिफोर एन्ड आफ्टर द एक्सर्साइज अफ वारन्ट। एउटा बिफोर एक्सर्साइज अफ वारन्ट भनेको अहिलेसम्म वारन्ट होल्डरले सेयर किनिसकेको छैन, टाइम मेच्युरिटी बाँकी नै छ, अहिलेसम्म किनेको छैन। र आफ्टर एक्सर्साइज भनेको हैन, वारन्ट होल्डरहरूले आफ्नो मर्जी अनुसार वारन्टबाट कम्पनीबाट डाइरेक्ट कम्पनीबाट 100 को रेटले सेयर किनिसकेपछि। तर सर यहाँ त लोनको कुरा गरेन, 10% लोन। 10% लोन त हामीले इस्यु गरिसकेको हुन्छौँ, वारन्ट एक्सर्साइज भए पनि लोन एज इट इज हुनेछ। कन्भर्टिबल बोन्डमा के हुन्छ भने कन्भर्टिबल बोन्डलाई कमन सेयरमा कन्भर्ट गर्दा हैन हाम्रो बोन्ड क्यान्सल भइहाल्छ। तर यसमा वारन्टमा डिबेन्चर विथ वारन्ट छ भने डिबेन्चर बोन्ड रहिरहन्छ क्या हाम्रो। ओके, सो अब हामीले ई नम्बरको हामीले सल्युसन चाहिँ हामीले गर्न आँटेको छौँ। सो लेट्स सी द सल्युसन। अब हामीले ई नम्बरको सल्युसन हामी हेरौँ। इपिएस बिफोर एन्ड आफ्टर द एक्सर्साइज अफ वारन्ट। त पहिला हामी के गरिदिउँ भने इपिएस निकाल्दैछौँ बिफोरवाला। त बिफोरवाला फर्मुला के हुन्छ, नेट इन्कम आफ्टर ट्याक्स डिभाइड बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ। तर हामीलाई नेट इन्कम दिएकै छैन। नेट इन्कम भनेको हामीले इएटी अर्निङ आफ्टर ट्याक्स दिएकै छैन, इबिआइटी दिएको छ। त हामी यो फर्मुलालाई हटाइदिउँ र यसको ठाउँमा हामीले के लेखिदिनु पर्यो भने इबिआइटी माइनस इन्ट्रेस्ट इन्टु 1 माइनस ट्याक्स माइनस प्रिफर्ड डिभिडेन्ड डिभाइड बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ। त यो फर्मुला चाहिँ हामीले अप्लाई गरिदिनु छ। अब इबिआइटीको ठाउँमा कति लेख्ने भन्दा नम्बर 1 इपिएस बिफोर द एक्सर्साइज अफ वारन्ट। अब एक्सर्साइज भएको छैन अनि अब हामीले पहिला वर्किङ नोट्स गरिदिनु छ भने त पहिला हामी इबिआइटी निकाल्दिउँ न त। त इबिआइटी निकाल्दा हामीलाई क्वेसनमा भनेको थियो इबिआइटीको रेट हामीलाई कति दिएको छ भने 30% दिएको छ क्या हामीलाई। इबिआइटीको रेट हामीलाई 30% अन टोटल एसेट। त 30% अन टोटल एसेट बिफोर एक्सर्साइज अफ वारन्ट। अहिले हामी बिफोरको गर्दैछौँ क्या। त 30% अफ टोटल एसेट भनेको हाम्रो 40 मिलियन थियो क्या। त्यसैले 40 मिलियनको हामीले 30% गरिदिने हो भने त हाम्रो 12 मिलियन आयो। त्यो 12 मिलियन हाम्रो के आइदियो भने इबिआइटी। त अब हामीले के गरिदिने, यो इबिआइटीको ठाउँमा हामीले 12 मिलियन चाहिँ हामीले राखिदिएको छौँ। अनि सर आई भने के हो, आई भनेको सबैलाई थाहा छ इन्ट्रेस्ट हो। सर इन्ट्रेस्ट निकाल्ने कसरी, त इन्ट्रेस्ट निकाल्नको लागि हामीले के बुझ्नु पर्यो भने एउटा त हाम्रो 10% ब्याङ्क लोन त्यो पनि छ र अर्को हाम्रो डिबेन्चर आउटस्ट्यान्डिङको कुपन रेट 8%। सो दुईपल्ट हामीले इन्ट्रेस्ट निकाल्नुपर्छ। एउटा के त 8% अफ ओल्ड डिबेन्चर, ओल्ड भनेको आउटस्ट्यान्डिङ डिबेन्चर, त 8% अफ ओल्ड डिबेन्चर ओल्ड डेट र अर्को हाम्रो 10% अफ न्यू डेट। न्यू डेट भनेको ब्याङ्क लोन, जुन ब्याङ्क लोन लिन्छ नि हामीले त्यसलाई न्यू डेट, कर्जा, डेट भनेको कर्जा हुन्छ। त ओल्ड डेट भनेको हाम्रो कति रहेछ भने 50,000 त डिबेन्चरको सङ्ख्या है, त्यसलाई 1000 पार भ्यालुले मल्टिप्लाई गर्नु पऱ्यो नि त। 50,000 इन्टु 1000 त जम्मा 50 मिलियन भयो र प्लस र हाम्रो न्यू डेट हाम्रो कति हुनेछ भने 2 मिलियन। 2 मिलियन हामीले अघि चाहिँ रिक्वायरमेन्टमा हामीले निकालेको थियौँ कि डेट फाइनेन्सिङबाट हामीले वारन्ट फाइनेन्सिङबाट 10 मिलियन आउँछ र बाँकी हामीले यो गरेको थियौँ 2 मिलियन। त्यही 2 मिलियनको हामीले 10% गरिदिनु पर्यो र जम्मै इन्ट्रेस्ट निकालिदिँदा हाम्रो कति भयो भने 42 लाख। 4.2 मिलियन इज आवर वाट, दिस इज आवर इन्ट्रेस्ट। सर धेरै इन्ट्रेस्ट भएन, कर्जा पनि त धेरै छ होइन, त्यसै कारणले त यो इन्ट्रेस्टको ठाउँमा हामीले यही लेखिदिनु पर्यो होइन, 42 लाख। र अब 1 माइनस टी ट्याक्स रेट 40%। पिडी भनेको प्रिफरेन्स डिभिडेन्ड। यो क्वेसनमा हामीलाई प्रिफरेन्स डिभिडेन्ड नदिएको हुनाले प्रिफरेन्स डिभिडेन्डको ठाउँमा हामीले 0 भनिदियौँ। ल अब भन्नुहोस् त बिफोर एक्सर्साइजको हामी गर्दैछौँ भने त हामीले ओल्ड कमन स्टक लिने कि हामीले न्यू पनि लिने, ओल्ड मात्र लिनुपर्छ किन बिफोर एक्सर्साइज त न्यू आएकै हुँदैन। त्यसैले तल हामीले यहाँबाट सेयर आउटस्ट्यान्डिङ भनेको हाम्रो कति छ, सेयर आउटस्ट्यान्डिङ बिफोर एक्सर्साइजमा हाम्रो 2 लाख थियो, त्यसलाई 2 लाखले डिभाइड गरिदिने र हाम्रो आन्सर कति आइदियो भने 23.4।
सो 23.4 भनेको हाम्रो के निस्क्यो भने दिस इज आवर इपिएस बिफोर एक्सर्साइज अफ वारन्ट, यो निकाल्यो। र यसपछि अब हामी के चाहन्छौँ भने आफ्टर एक्सर्साइजको निकाल्न चाहन्छौँ, आफ्टर एक्सर्साइज अफ वारन्ट। अनि यो निकाल्नको लागि हामीले पहिला त इबिआइटी निकाल्नु पर्यो। अब इबिआइटी निकाल्दा सेम कुरा के 30% अफ टोटल एसेट आफ्टर एक्सर्साइज। तर के हुन्छ भने आफ्टर एक्सर्साइज पछि नि हाम्रो टोटल एसेट बढ्छ। सेयर इस्यु गर्छौँ भने सेयर भनेको लायबिलिटी, त सेयर इस्यु गर्दा लायबिलिटी बढ्छ र ब्यालेन्स सिटको एसेट पनि बढ्छ। त्यसै कारणले हामीले के गरिदिनु पर्छ भने 10 मिलियनको हाम्रो वारन्टबाट सेयर बेच्दा 10 मिलियन पैसा आएको हुनाले यो हामीले के गरिदिनु पर्छ भने 30% अफ 40 मिलियन त हाम्रो बिफोर एक्सर्साइजको थियो क्या, 40 मिलियन होइन, पहिला अलरेडी एसेट थियो र अहिले हाम्रो 10 मिलियन थप्यो, त 40 मिलियन प्लस 10 मिलियन जम्मा भनेको 50 मिलियन टोटल एसेट भयो क्या। त 50 मिलियनको हामीले 30%ले हामीले 15 मिलियन हाम्रो के हुन्छ भने इबिआइटी हुन्छ। त्यसैले हामीले यो इबिआइटीको ठाउँमा हामीले कति राखिदिनु पर्छ भने 15 मिलियन। र इन्ट्रेस्ट निकाल्ने हो भने सेम अनचेन्ज्ड, किन इन्ट्रेस्ट त त्यही हुन्छ, ओल्ड डेट पनि हुन्छ र न्यू डेट पनि हुन्छ। त्यसै कारणले गर्दा हामी इन्ट्रेस्टलाई पहिलेकै कुरा हामी लेखिदिँदा हुन्छ। तर म यहाँ फेरि गरिदिएँ, म तपाईँको लागि फेरि गरिदिएँ त्यही 4.2 मिलियन। त इन्ट्रेस्ट पहिलाकै हुन्छ र ट्याक्स रेट पनि पहिलाकै हुन्छ, पिडी छैन हाम्रो 0। तर नम्बर अफ सेयर आउटस्ट्यान्डिङ बढ्छ, किनभने यो आफ्टर एक्सर्साइज गरेको हुनाले वारन्ट हाम्रो सेयरमा कन्भर्ट भइसकेको हुन्छ। त ओल्ड सेयर भनेको 2 लाख थियो र न्यू सेयर भनेको 1 लाख भयो क्या, थप सेयर। त्यसै कारणले गर्दा हामी तल दुवैलाई जोडेर डिभाइड गरिदिने हो भने कति आउँछ त 21.60 आउँछ। र यही भनेको हाम्रो के निस्क्यो भने इपिएस आयो। त्यसरी हामीले बिफोर एक्सर्साइज अफ वारन्ट इपिएस निकाल्यौँ र आफ्टर पनि निकाल्यौँ। आफ्टरमा अलिकति कम हुँदो रहेछ, यसलाई नै भन्छौँ डाइल्युसन भन्छौँ है। सो प्लिज टेक अ स्क्रिनसट नाउ। फर्स्ट स्लाइड यहाँ हेर्नुहोस्, नम्बर पनि लेखेको हुन्छ। फर्स्ट स्लाइड, सेकेन्ड स्लाइड, थर्ड स्लाइड, फोर्थ स्लाइड, फिफ्थ स्लाइड, सिक्स्थ स्लाइड, 7th slide. So thank you for watching this video. If you like this video, then please subscribe and share to at least your one friend so that we can grow and we will be uploading the qualitative video for your success. See you in the next video. Thank you.